यहाँबाट सम्पूर्णमा जय मसीह। आज हामी यो पारिवारिक संगति यहाँ रत्न भुजेल अनि अमृका भुजेल आन्टीको घरमा हामी यहाँ मिठो पारिवारिक संगति गर्ने परमेश्वरले हामीलाई समय अनि यो मिठो भेटघाट गर्ने समय दिनुभयो। त्यसको निम्ति परमेश्वरलाई विशेष गरी हामी धन्यवाद दिनेछौँ र हामी यहाँ बिरामी आन्टीको निम्ति हामी प्रार्थना हामी गर्दैछौँ। र आउनु समय आजको वचन हामी यसैया 61 को हामी 1 देखि 3 पदसम्म हामी हेरौँ। यहाँ यसरी लेखिएको छ माथि शीर्षकमा, त्यहाँ छैन होला आन्टी, त्यो नयाँ करारमा, यसैया पुरानो करारमा छ। हजुर, यहाँ यसरी लेखिएको छ परम प्रभुका निगाहको वर्ष भनेर माथि शीर्षकमा दिएको छ। आउनुहोस् हामी यसै 61 अङ्कल यहाँ यसरी लेखिएको छ परम प्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परम प्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिन, निराश मनको साटोमा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परम प्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइने छन्। आमेन। हुन्छ, परमेश्वरले यो वचन पढाइ सुनाइमा धेरै आशिष गर्नुभएको होस्। आउनुहोस् हामी परमेश्वरसँग थोरै यो वचनको निम्ति हामी मद्दत माग्नेछौँ। परमेश्वर बाबु, तपाईँलाई धन्यवाद सुनाउँछु। तपाईँ पवित्र परमेश्वरले अनि यहाँ रत्न भुजेल अनि अङ्कल र यहाँ रत्न अनि भुजेल अनि आन्टीको घरमा हामी अनि यहाँ हामी संगति गर्ने समय गरी तपाईँले दिनुभयो। परमेश्वर तपाईँ धन्यवाद प्रभु। यहाँ तपाईँको अनि छोराछोरीमा प्रभु तपाईँको वचन असल तरिकाले बस्किनको निम्ति प्रभु तपाईँले स्वर्गीय सामर्थ्य ज्ञान बुद्धि विवेक तपाईँले दिनुहोस्। तपाईँ स्वयं मेरो जीवनमा तपाईँ रहेर अनि तपाईँ बोल्नुहोस् र तपाईँको छोराछोरी अनि यहाँ सुन्ने छोराछोरीको अनि साथमा पनि तपाईँ अनि तपाईँले अनि साँच्चै भन्छु तपाईँको आत्माले काम गर्नुहोस्। प्रभु तपाईँ पवित्र आत्मा पनि सबैमा सहायता धन्यवाद छ। सबै प्रार्थना तपाईँको आत्मा त्यसमा चाहिँ यसको नाममा आमेन। यहाँ चाहिँ परम प्रभु परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ मन भाँचिएकाहरूलाई अर्थात् हृदय टुटेकाहरूलाई उहाँले यहाँ चाहिँ निको पार्नु हुने बारेमा यो यहाँ चाहिँ उल्लेख गरिएको छ। यो हृदय टुटेको मन हृदयलाई उहाँले निको पार्नुहुन्छ। यो चाहिँ परमेश्वरको यो चाहिँ सुसमाचारको आरम्भ यो चाहिँ मर्कुसको पुस्तकमा पनि हामी देख्न सक्छौँ। मर्कुसको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुनेछ। परमेश्वरले मन भाँचिएकाहरूलाई उहाँले त्यो मन भाँचेको त्यो टुटेको मन हृदयलाई उहाँ मलमपट्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। र यहाँ एक पदले हामीलाई यही बताउँदछ कि परम प्रभुको प्रसन्नताको वर्ष अर्थात् उहाँले त्यो मन भाँचिएका मानिसहरूको त्यो मनलाई उहाँले जोड्नुहुन्छ। त्यो टुटेको मन, त्यो भत्केको मन अर्थात् त्यो तितोपनाले भरिएको मनलाई परमेश्वरले त्यो मलमपट्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अब यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हो अलिअलि म त रिसाइहाल्छु, अब मेरो रिस त एकैछिनमा मेरो त सेलाइहाल्छु भन्ने हुँदैन, हाम्रो भन्नु हुँदैन त्यस्तो खालको। यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ यो चाहिँ हामीले थोरै कुरामा पनि हामीले दियाबलसलाई हामीले मौका दिइरहेका हुन्छौँ र त्यो जब
त्यो जसरी फोहोर कुरामा झिङ्गाहरू आक्रोशित हुन्छ त्यसरी नै तपाईँ र मेरो मन यदि भाँचेको छ, त्यो टुटेको मन छ भने दुष्ट आत्मालाई पनि बडो आक्रोशित हुन्छ र तिनीहरू तपाईँ र मेरो मनमा छिर्नको निम्ति तिनीहरूलाई बडो सजिलो बाटो मिल्दछ। र जब तिनीहरू त्यो हाम्रो मन, त्यो टुटेको मनमा तिनीहरू छिर्छ, त्यसले बडो गजबले तपाईँ र मलाई त्यो स्वर्गीय राज्यको त्यो आशिषलाई अथवा परमेश्वरको आशिषलाई अनुभव गर्नुको सट्टामा तपाईँ र मलाई नरकीय राज्यको पनि अनुभव गराइदिन्छ त्यस्तो आत्माले। यसै कारण त्यस्तो आत्मालाई आउन नदिनको निम्ति हामीले त्यो मन टुटाउनु भएन, हामी त्यो रिसावटी त्यो हुनु हुँदैन। यसै कारण यहाँ परमेश्वरको वचनले हामीलाई यहाँ घचघचाउनु हुन्छ कि मन भाँचेकाहरूलाई उहाँले त्यो टुटेको मनलाई उहाँले निको पार्नुहुन्छ। अब यहाँ 2 पदमा हेर्नुहोस्, परमप्रभुको प्रसन्नता र यहाँ परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। अब यसबाट हामीलाई यहाँ चाहिँ बडो सजिलो छ हामीले यसबाट बुझ्नुको निम्ति है। यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यो उहाँले त्यो बदलाको सट्टामा उहाँले क्षमा दिनुहुन्छ। उहाँले त्यो मन भाँचेको अथवा त्यो बदलाको सट्टामा उहाँले क्षमा हामीलाई दिनुहुन्छ। त्यो हाम्रो त्यो जति पनि विगतका समयहरूमा हामीले जति पनि त्यो समाजबाट जति पनि हामीलाई तिरस्कार भएको थियो, हामीलाई समाजले त्यो धेरै किसिमको त्यो तपाईँ र मेरो मनमा त्यो जति पनि त्यो गहिरो त्यो मनमा चोट दिने किसिमको अथवा तपाईँ र मलाई समाजले हेर्ने दृष्टिकोण एकदमै घृणित र त्यो चाहिँ तपाईँले त्यो बदला लिने विचार होइन, तर यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ बदला दिने होइन तर क्षमाको दिनको घोषणा गर्न उहाँले यो चाहिँ वचन हामीहरूको निम्ति उहाँले दिनुभएको छ। यो चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। यो चाहिँ हाम्रो विशेष गरी यो चाहिँ क्षमासँग यो चाहिँ बढी यसले जोड दिएको छ। तपाईँ र मेरो जीवनमा भएको त्यो जति पनि विगतका समयहरूको त्यो जति पनि नराम्रो कुराहरू, त्यो समाजले हेरेको त्यो जति पनि दृष्टिकोण, त्यो फोहोर दृष्टिकोण, तपाईँ र मैले त्यो मान्छेलाई तब म यस्तो गर्छु, त्यो व्यक्तिलाई त म क्षमा दिनै नसक्ने गरी मलाई त्यो व्यक्तिले रिस उठाएको छ भन्ने तपाईँ र मलाई त्यो किसिमको हाम्रो सोचाइ पनि हुन्छ। तर यहाँ भन्नुहुन्छ परमेश्वरले त्यो तिमीहरूले त्यो बिर्सनु नसकेको कुरालाई पनि म त्यो तिमीहरूको हृदय त्यो भाँचेको मनलाई म निको पार्नेछु। तिमीहरूको त्यो मन, त्यो टुटेको मन, हाम्रो आत्मिकी मन अथवा परमेश्वरसम्म जाने मनलाई उहाँले त्यो अब शैतानिक राज्यतिर अथवा नरकीय राज्यतिर त्यो जाने मनलाई उहाँले फेरि पुनर्निर्माण गर्नुहुन्छ र उहाँले हामीलाई फेरि स्वर्गीय राज्यको अनुभव गर्ने बाटो उहाँले खुल्ला गर्दै गरिदिनुहुन्छ भन्ने कुरा यो 2 पदले हामीलाई बताउँदछ। 3 पदले हामीलाई बताउँदछ सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिनुहुन्छ। अब यो चाहिँ हामीले अयुबको जीवनलाई हामी हेर्छौँ भने खरानी भनेको चाहिँ यो लास्ट अवस्था हो क्या। यो खरानी भनेको चाहिँ लास्ट अवस्था हो, हामीले गर्नै नसकेको यो चाहिँ कुरा। यो खरानी भाङ्ना भन्ने यो जति पनि बाइबलमा उल्लेख गरेको छ त्यो चाहिँ लास्ट अवस्था हो। त्यो चाहिँ हामीले त्यो गर्दा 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 त्यो नसक्ने अवस्थाको यो जति पनि खरानी भाङ्ना भनेर बाइबलमा जति पनि उल्लेख गरेको छ त्यो चाहिँ हामीले नसकेको काम अथवा हामीद्वारा त्यो सम्भव नहुनु र त्यो खरानीको सट्टामा उहाँले सुन्दरताको मुकुट पहिराइदिनु हुनेछ। हेर्नुहोस् है, तपाईँ र मेरो मन यदि भाँचेको मनमा उहाँले त्यो पवित्र आत्मा तपाईँ र मलाई हालिदिनुहुन्छ र तपाईँ र मेरो मन त्यो जति पनि त्यो संसारका कुराले त्यो भाँचिएको मनलाई उहाँले त्यो सुन्दरताको मुकुट तपाईँ र मलाई पहिराइदिनु हुनेछ र त्यो शोकित मनलाई र तपाईँ र म
त्यो जति पनि त्यो लास्ट अवस्थामा पुगेको त्यो शोक गर्ने त्यो हामीले त्यो संसारको कुरा गर्दा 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 नसकेको अवस्थामा उहाँले भन्दै हुनुहुन्छ त्यो विलाप गर्नेको सट्टामा म तिमीहरूलाई आनन्दको तेल अर्थात् म तिमीहरूमा पवित्र आत्मा हालिदिन्छु। पवित्र आत्मा भनेको चाहिँ के हो भन्दाखेरि त्यो म जब मेरो आत्मा तिमीहरूले मेरो काम गर्ने म तिमीहरूलाई वरदान दिनेछु अथवा काम म तिमीहरूलाई दिनेछु। मैले तिमीहरूबाट जुन काम मैले लिएको छु त्यो म तिमीहरूबाट गर्नेछु र त्यो आत्मा जब तपाईँ र ममा आउँछ र पवित्र आत्माले जब तपाईँ र मलाई त्यो पवित्र आत्मा उहाँले वर्षाइदिनुहुन्छ तपाईँ र मलाई त्यो शोकको सट्टामा उहाँले आनन्दको तेलले उहाँले अभिषेक गर्नुहुन्छ। त्यो नसकेको अवस्थामा उहाँले भन्दै हुनुहुन्छ तिमीहरू त्यो शोकको सट्टामा म तिमीहरूलाई आनन्दको तेलले म अभिषेक गर्नेछु भनेर यहाँ परम प्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। यूहन्नाले भन्नुहुन्छ सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायतिर तपाईले हेर्नुभयो भने सल्लाहकार अर्थात् म तिमीहरूमाथि सल्लाहकार पठाइदिनेछु अर्थात् पवित्र आत्मा म तिमीहरूमाथि पठाइदिनेछु र तिमीहरूले त्यो जति पनि हाम्रो हृदयमा भएको त्यो जति पनि त्यो अरूलाई त्यो बदला दिनुको सट्टामा तपाईँ र मैले चाहिँ अरूलाई क्षमा दिने उहाँले हृदय उहाँले दिनुहुन्छ। त्यो बदलाको सट्टामा उहाँले चाहिँ तपाईँ र जब उहाँको आत्मा तपाईँ र मेरो जीवनमा आउँदछ र तपाईँ र मैले त्यो बदला दिने होइन तर त्यो व्यक्तिलाई क्षमा दिने उहाँले मन हृदय हालिदिनुहुन्छ। अर्थात् त्यो चाहिँ फेरि हामीद्वारा सम्भव छैन। जब तपाईले पवित्र आत्मामा विश्वास गर्नुहुन्छ पवित्र आत्मामा तपाईँ जब डुब्नुहुन्छ बप्तिस्मा लिनुहुन्छ जब तपाईँले प्रार्थनाको जीवन बिताउनुहुन्छ जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ र त्यहाँदेखि तपाईँले अरूलाई त्यो मान्छेले तपाईँलाई त्यो थुकेको त्यो तिरस्कार गरेको मान्छेलाई तपाईँले त्यो बदला दिनुको सट्टामा तपाईँले त्यो मान्छेलाई व्यक्तिलाई तपाईँले क्षमा दिन सक्नुहुन्छ। त्यो चाहिँ फेरि मानव हामीद्वारा त्यो सम्भव छैन। त्यो चाहिँ पवित्र आत्मा जब तपाईँ र ममा आउनुहुन्छ र उहाँले मात्रै त्यो काम गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। यसै कारण यहाँ बाइबलले हामीलाई बताउँदछ त्यो टुटेको मन हृदयलाई उहाँले मलमपट्टि गर्नुहुन्छ। अब यो चाहिँ हितोपदेशको पुस्तकमा पनि उल्लेख गरिएको छ। हिब्रूको पुस्तकमा पनि हामीले हेर्छौँ भने त्यहाँ पनि उल्लेख गरिएको छ। यसैले हामीले यसबाट बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि हामीले चाहिँ परमेश्वरमा त्यो मन भाँचिएको यदि तपाईँ र ममा त्यो मन भाँचिएको कुराहरू छ भने अथवा त्यो गनगनाउने आत्मा तपाईँ र ममा छ भने त्यसले चाहिँ तपाईँ र मलाई त्यो शारीरिक रूपमा मात्रै दुःख दिने होइन तर तपाईँ र मलाई आत्मिक रूपमा नै त्यसले पतन गराइदिन्छ। तपाईँ र मलाई जब आत्मिक रूपमा पतन गराइदिन्छ त्यसले परमेश्वरलाई विश्वास गरेको कुनै पनि अर्थ राख्दैन। यसै कारण व्यभिचार नगर्नु मूर्ति पूजा नगर्नु भने पाप मात्रै होइन तर तपाईँ र ममा त्यो गनगनाउने आत्मा छ भने पनि यसले तपाईँ र मलाई स्वाभाविक रूपमा पनि नरकीय राज्यको अनुभव गराइदिन्छ। हुन्छ परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरै आशिष गर्नुभएको सबैलाई जय मसीह र बाँकी समय हाम्रो डेकन अङ्कलाई दिनेछु।